नमस्कार। एमएस अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मेघराम रामजाली। आज एउटा नयाँ विषयमा यहाँहरू माझमा भिडियो लिएर उपस्थित भएको छु। बिल्डिङ कन्स्ट्रक्सन, घर निर्माण हो। अवश्य पनि आज घर निर्माणसँग सम्बन्धित रहेर केही महत्त्वपूर्ण कुराहरू यहाँहरू माझमा प्रस्तुत गर्दैछु। घरको डिजाइन, नक्सा अनि घर धनीले थाहा पाउनुपर्ने कुराहरूको विषयमा आज मैले गहन छलफल गर्दैछु यहाँहरू माझमा। भिडियो मन पर्यो भने अन्त्यसम्म हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। यति भन्न चाहे सबै मान्छेलाई, तपाईँ हामी सबैलाई घर चाहिन्छ। घर जीवनको राजधानी हो। भएको कमाई भण्डार गर्नु परे पनि, त्यस्तै गरी ठन्डराम भएर रुनु परे पनि, खुसियालीमा रङ्गमञ्चन गर्नु परे पनि, दुःखमा परेर कुना बस्नु परे पनि सबैलाई घर चाहिन्छ। त्यसैले त हामी जीवनभर भयभरको कमाई, दुःख गरेर आर्जेको कमाई, पैसा, धन जग्गामा लगानी गर्छौं अनि घरमा लगानी गर्छौं। विडम्बना कहिलेकाहीँ यस्तो भइदिन्छ, घर हामीले चाहे जस्तो बन्दैन। हामीले पैसा लगानी गरेका हुन्छौं, खर्च गरेका हुन्छौं, तर चाहे जस्तो बन्दैन हो। यही समस्यालाई समाधान गर्नको लागि घर धनीले, घर मूलीले के कुरा थाहा पाउनुपर्छ, के कुराहरू जानकारीमा राख्नुपर्छ भन्ने कुरा आज मैले उठाउन खोजिरहेको छु। साथमा केही थप विषयहरू पनि यहाँहरू माझमा प्रस्तुत गर्नेछु। अब लागौँ हामी विषयवस्तुतर्फ। मैले यहाँ एउटा नक्साको फाइल ओपन गर्छु। यो नगरपालिकामा पास हुने नक्सा। अहिले नेपाल सरकार भवन नियमावली बनेको पनि छ। भवन ऐन नियम अन्तर्गत जो पास गर्न मिल्ने खालको एउटा नक्सा मैले यहाँ ओपन गर्छु र त्यसमा हामी छलफल गर्छौं, थप कुरा गर्छौं। झ्याल ढोकाका साइजहरूको बारेमा हामी छलफल गर्छौं, तलाको उचाइको बारेमा हामी छलफल गर्छौं, अनि ठेकेदारहरूले कसरी घर धनीलाई ठग्ने गर्दछन् त्यो विषयमा पनि आज हामी केही छलफल गर्छौं। अहिलेको लागि मैले एउटा यहाँ फाइल ओपन गर्दैछु। यहाँ मैले खोज्दैछु, कहाँ गएछ त्यो फाइल। एकैछिन मैले खोज्दैछु। RRR त्यो फाइल अहिले भेटेँ मैले। रेसिडेन्टल ल, ओके। यो 30 फिट बाई 40 फिटमा तयार पारिएको एउटा नमुना स्पेसिमेन हो है, नमुना हो। यसको बारेमा हामी छलफल गर्छौं। यो सँगै अब हामीले अरू कुराहरूको बिचमा पनि छलफल गर्छौं। यहाँ एउटा ड्रइङ छ। यो नक्सा, प्लान र सेक्सन अनि इलिभेसन भन्छ इन्जिनियरिङ भाषामा, अथवा प्लान भनेको कोठा कति, कहाँ राख्ने, कस्तो राख्ने, कत्रो राख्ने हैन, अनि ढोकाहरू, झ्यालहरू कत्रो राख्ने, कस्तो राख्ने हैन, यो प्लान भयो। त्यस्तै गरी यो पनि प्लानै हो। अनि यो एलिभेसन भयो। घरको मोहडा भन्छ कि तपाईहरु नेपालीमा भन्दाखेरि यसलाई मोहडा भनेर बुझ्नुहुन्छ, एलिभेसन। अब हामीले दायाँ मोहडा, बायाँ मोहडा, अनि अगाडि मोहडा, पछाडि मोहडा, उत्तर, पूर्व, दक्षिण र पश्चिम मोहडा भनेर हामी एलिभेसनमा छुट्याउने गर्दछौं। र अनि सेक्सन, त्यो घरलाई काटेर हेर्दाखेरि कस्तो देखिन्छ भनेर सेक्सनमा पनि छुट्याएको हुन्छ। यति कुराहरू पुरा गरिसकेपछि अब भनौं भवनको ऐन अनुसार, नियम अनुसार यी कुराहरू जति पनि छन् पुरा गरिसकेपछि बल्ल नगरपालिका अथवा कुनै गाउँपालिकाले नक्सा पास गर्दछ। खास गरी यो चाहिँ एउटा नमुना मात्रै हो। यो 1000 स्क्वायर फिटसम्मको लागि अनि 3 तलासम्मको लागि मात्रै हो। यो त्योभन्दा माथि बनाउनु परेपछि, जस्तै आधार स्तम्भ भन्छ है, आधार स्तम्भ भनेको के हो भने यो तपाईको पुरै जग्गाको एरिया भयो हो। मानव यो जग्गाको एरिया भयो, साइट भयो। यो साइटमा तपाईको पुरैमा घर बनाउन पाइदैन। यो जग्गामा भवन नियमावलीले त्यो भन्छ कि
अब फार भन्छ, म त्यसको विषयमा पछि भन्नेछु। अनि त्यस्तै गरी अरू सेटब्याक डिस्टेन्स भन्छ, ती कुराहरू छोड्नुपर्ने हुन्छ हैन। अनि अरू राइट अफ वे भन्छ, ती कुराहरू सबै छोड्नुपर्ने हुन्छ। यत्रो जग्गामा जत्रो जग्गा छ त्यतैमा घर बनाउन पाइँदैन। अब त्यो विषयमा पछि हामी छलफल गरौँला। अब जतिमा घर बनेको छ, जत्रो घर भनौँ ठाउँमा जत्रो जग्गामा घर बनेको छ हो त्यही तलको जमिन र त्यो उपरीको घर उठेको बीचको भाग भनेको त्यो भनेको प्लिन्थ एरिया अथवा आधार स्तम्भ भन्छ नेपालीमा त्यसलाई है। हो त्यो आधार स्तम्भ तपाईको 1000 स्क्वायर फिट छ भने तपाईको नक्सा पास गर्नको लागि 1000 स्क्वायर फिट सम्मको लागि यतिले मात्रै पुग्छ। ए प्लान सेक्सन, यो सेक्सन भयो हो, अनि यो चाहिँ इलिभेसन 1 2 3 4 यो इलिभेसन भयो, यतिले पुग्छ। अनि यहाँ ओपनिङ शेड्युल पनि देखाउनु पर्ने हुन्छ, जस्तै ढोका कत्रो राख्ने, मेन डोर कत्रो राख्ने, साइड डोर D1 भन्छ हैन, सेकेन्डरी भनौँ न, सेकेन्डरी डोर D1 कत्रो राख्ने, अरू डोरहरू कति राख्ने, ढोकाहरू, अनि झ्यालहरू, विन्डो, मेन विन्डो कत्रो राख्ने हैन, कति राख्ने, यी विषयहरू सबै खुलाउनु पर्छ ओपनिङ शेड्युल हैन। अनि यसो गरिसकेपछि अब नगरपालिका अथवा गाउँपालिकाले तपाईको नक्सा पास गर्छ। 1000 स्क्वायर फिट भन्दा माथि आधार स्तम्भ भएको वा 1000 स्क्वायर फिट भन्दा कम आधार स्तम्भ भए पनि 3 तला भन्दा माथि कुनै पनि भवन बनाउनु पर्ने छ भने त्यसको लागि स्ट्रक्चरल डिजाइन चाहिन्छ। स्ट्रक्चरल डिजाइन भनेको के हो भने यहाँ छैन, म तपाईलाई सरसर्ती देखाउँछु। स्ट्रक्चरल डिजाइन भनेको यहाँ तपाईलाई म यही देखाउँछु। ल यसमा छ, यसमा देखाउँछु। यसमा पनि पुरा छैन है, खुल्दै छ फाइल, ओपन हुँदैछ। ल स्ट्रक्चरल डिजाइन भनेको यहाँ छ। जस्तो तपाईको हेर्नुस्, यहाँहरुले हेर्न सक्नुहुन्छ स्ट्रक्चरल डिजाइन भनेको यहाँ छ। जस्तै यो चाहिँ तपाईको बीमको लङ्गिट्युडनल सेक्सन भन्छ, लम्ब सेक्सनको यो जस्तै बारहरू, डन्डीहरू, चुरीहरू नेपालीमै भनौँ हैन, डन्डीहरू, चुरीहरू कतिको स्पेसमा कहाँ राख्ने, कत्रो राख्ने हैन, अनि त्यो लेआउट कति जोड्ने डन्डीहरू, अनि डेभलपमेन्ट लेन्थ भन्छ कलमको, जस्तै तलपट्टि जगमा बिछाइने कतिसम्म जाने, यी कुराहरू सबै खुलाउनु पर्छ। अब हुक कति तान्ने सबै कुराहरू खुलाएको हुन्छ। अनि लोडहरू क्याल्कुलेसन गरेको हुन्छ, लोड पनि खुलाउनु पर्ने हुन्छ। स्ट्रक्चरल डिजाइनमा यी कुराहरू पर्दछन्। अब मैले अगाडि भनेको थिएँ यस विषयमा हामी धेरै छलफल नगरौँ, यसलाई म अफ गर्छु। ठिक छ, यो अफ अहिले नगरौँ। ठिक छ, अगाडिको जुन त्यो स्ट्रक्चरल डिजाइनको कुराहरूतर्फ हामी धेरै नजाउँ, त्यो विषयमा पछि फेरि कुनै दिन हामी छलफल गर्नेछौँ। अहिलेको लागि मैले यहाँ तपाईहरुलाई भन्न चाहन्छु, यति मात्रै देखाउन चाहन्छु कि जस्तो यो प्लान भयो है। अब यो भिडियो मैले सबैको लागि तयार पारेको छु, म यसमा केही छलफल गर्न गइरहेको छु। जस्तै यहाँ यो प्लान छ, यो कलमहरू, पिल्लरहरूको यो साइनहरू, सेतो सेतो साइन देख्नुहुन्छ, यो पिल्लरहरू, यो पिल्लरको डिस्टेन्स अलिकति बीचमा तपाईको 14 फिट, म्याक्सिमम 14 फिट भन्दा बढी हुनुहुन्न भन्छ है अहिलेको यो नियमले। यो पिल्लर भयो, यो पिल्लर भयो, दुईटा पिल्लर बीचको डिस्टेन्स 14 फिट भन्दा बढी चाहिँ हुनुहुन्न है। यो भूकम्प प्रतिरोधी मापदण्ड अन्तर्गत पर्दछ। यो स्टेयरकेसलाई जहिले पनि पिल्लरले घेर्ने भनेर भनिन्छ। जस्तै यहाँ पनि घेरेको छ, 1 2 हो, यसलाई स्केप गरौँ, 1 2 3 4 चारवटा पिल्लरले घेरेको छ। यो आरसीसी को केसको मैले कुरा गरिरहेको छु। म ढुङ्गाको घरको पछि देखाउँछु यहाँहरूलाई। ढुङ्गाको घरको बारेमा पनि हामी छलफल गर्छौँ, माटोको घरको बारेमा पनि छलफल गर्छौँ। अनि अहिलेको नयाँ प्रविधि हाम्रो यो मेटल, अनि त्यस्तै गरी यो भनौँ न आरसीसी रेनफोर्स कङ्क्रिट टेक्नोलोजी र हाम्रो यो मेटल प्रिफ्याब अथवा मेटल ब्रिक टेक्नोलोजीको कम्बाइन स्ट्रक्चरको बारेमा पनि हामी
छलफल गर्छौँ पछि यहाँहरू माझमा। अहिलेको लागि मैले खास गरी यो घरधनीहरूको लागि, घर मालिकहरूको लागि यो भिडियो तयार पारिरहेको छु। त्यसैले म धेरै भास्टली जाँदैन, आज सामान्य कुराहरू मात्रै यहाँहरू माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। नक्सा हेर्ने बारेमा मैले कुरा गर्दै थिएँ। यहाँहरूले अब यो पिल्लरको बारेमा मैले भनिसकेको छु है, डिस्टेन्सको बारेमा पनि भनिसकेको छु। यो बेडको सिन हो है, बेडरुम भनेको छ यो 11 फिट 7 इन्च इन्टु 10 फिट भनेको अब 11 बाई 10 होइन, यस्तै हो 11 बाई 10 अनि 16 बाई 12 होइन, यहाँ इन्च पनि दिएको छ होइन, 11 बाई 12। अनि लिभिङ रुम भनेको छ 13 बाई 13, यो त अलिक ठुलै हो है, स्पेस भएपछि मात्रै अब यत्रो बनाउन मिल्छ। म जनरल कति राख्दा के हुन्छ भन्ने कुरा पनि म केही यसो थम्स रुल भन्छ, ढोका कत्रो राख्ने, झ्याल कत्रो बनाउने, कोठा कत्रो बनाउने भन्ने विषयमा पनि म पछि एकछिन यहाँहरूसँग छलफल गर्नेछु। भिडियो नआत्तिकन हेर्नु होला अन्त्यसम्म। अब यो पिल्लरको बारेमा हामीले छलफल गरिसकेका छौँ। यी साइनिङहरू भनेको यो भनेको तपाईँको झ्यालको साइन हो। यो चाहिँ वाल पहेँलो जति पनि छ वाल हो, वालको साइनिङ हो। पहेँलो जति पनि देख्नुहुन्छ नि वाल। बाहिरी वाल 9 इन्चको हुन्छ, भित्री वाल चाहिँ 4 इन्चको हुन्छ। यो चाहिँ एउटा भनाइ मात्रै है। फेरि कोही इँटा चाहिँ तपाईँको ठ्याक्कै 9 इन्चीको हुँदैन, 9 इन्ची भन्दा अलि बढी हुन्छ, 9.5 इन्चीको हुन्छ। अनि त्यसलाई 9 इन्ची भन्न मिल्छ त मिल्दैन। त्यसैले हामीले बुझ्ने बेला कसरी बुझौँ भने वाल चाहिँ बाहिरको वाल एउटा फुल बिरिक बराबर हुन्छ भनेर बुझौँ, अथवा भित्रको वाल 1 हाफ बिरिक बराबर हुन्छ भनेर हामी बुझौँ, त्यसरी बुझौँ। अब ढुङ्गाको केसमा त अलग हुन्छ, ढुङ्गाको गारोको केसमा अलग हुन्छ। यसको विषयमा म पछि भनौँ यही भिडियोमै म लास्टतिर कुरा गर्नेछु। अब यो स्टेयर केस भयो। अब तपाईँको यहाँ छ, देख्न सक्नुहुन्छ यहाँहरूले लिभिङ रुममा। यहाँ चाहिँ तपाईँको टेबल, यो कुर्सीको साइन हो है। हेर्नुहोस्, प्लान सबभन्दा पहिले हामीले नक्सा बुझ्नु पर्यो कि घरबेटीहरूले पनि, घर बनाउने मान्छेहरूले पनि, अनि मिस्त्रीहरूले पनि नक्सा बुझ्नको लागि जरुरी हुन्छ। त्यसरी यो कुर्सीको साइन, यो सोफा हेर्नुहोस्, यो सोफा, यो टेबल, यो बनायो माथिबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर। अनि यो चाहिँ ढोकाको साइन हो है, यो ढोकाको ओपनिङ जति पनि यस्तो साइनहरू देख्नुहुन्छ यो भनेको ढोका, यो आउट भनेको छ। अनि झ्यालको साइन मैले भनिसकेको छु अगाडिपट्टि होइन। यो चाहिँ तपाईँको किचन यहाँ छ, हेर्नुहोस् है, किचनको साइन यहाँ छ, लिभिङ किचन रुमको। यो चाहिँ तपाईँको सिङ्क, किचन सिङ्क भन्छ है, किचन सिङ्क हामीले अब सिङ्क नै भन्छौँ नेपालीमा पनि, अब यही भाषै प्रयोग भएको छ। अब मलाई त नेपाली यसको बारेमा थाहा छैन। यो जो खाना पकाउने बेलामा यतापट्टि यो पानीको धारो खस्ने है, यतापट्टि अब भाँडा पखाल्ने भयो होइन। यहाँ चाहिँ त्यो ग्यास चुल्हाहरू राख्ने यस्तो सिङ्क के सलाब भनौँ न, किचन सलाब यो हो होइन, यो देखाइएको छ। अनि त्यस्तै गरी अब यहाँ चाहिँ तपाईँको अलिकति सिँढी चढेको छ, 1 स्टेप 2 स्टेप यहाँ सिँढी देखाइएको छ। सिँढी गएर मेन इन्ट्रान्स कहाँ छ भने इन्ट्रान्स यहाँ बरेन्डा हो। यो बरेन्डा कतिपय यो पूर्व र पश्चिमको भाषामा फरक पर्दो रहेछ। काठमाडौँतिर बरेन्डा भनेर माथि कौशलै भन्ने चलन रहेछ। हुन त यो फरक छ अझै पनि, तर बरेन्डा भनेको खास यही नै हो है। यो नक्सामा जे देखाइएको छ त्यही हो। यो भैँ तलाको मैले ग्राउन्ड फ्लोरको कुरा गर्दैछु, यहाँ ग्राउन्ड फ्लोर हो यो प्लान। ग्राउन्ड फ्लोर पर एरिया चाहिँ तपाईँको 996 स्क्वायर फिट छ र यसैको मैले कुरा गरिराखेको छु। जस्तो बरेन्डामा चाहिँ तपाईँको वाल हुँदैन, एक यो पिल्लर छ, यो चारवटा पिल्लरले त घेरेको छ, तर यसमा ओपनिङ छ कि खाली छ। जस्तै जुत्ता चप्पलहरू राख्नको लागि, अलि ठुलो गाडीहरू राख्नको लागि होइन। त्यस्तो कुनै अब भनौँ बाहिर यसो पिँढी भनौँ न, नेपालीमा यसलाई चाहिँ पिँढी भन्दा पनि केही फरक पर्दैन। बरेन्डा भनेको पिँढी के यो राखिएको छ। इन्ट्रान्स यहाँ छ है, पिँढीबाट गयो इन्ट्रान्स मेन डोरको साइन यस्तो हुन्छ। अनि अब यो भयो होइन। यति भइसकेपछि हामी यति बुझ्छौँ। यति बुझिसकेपछि यो सबै अब सेन्टर टु सेन्टर डिस्टेन्स देखाउनु पर्छ, 3वटा डाइमेन्सनहरू 3वटा देखाउनु पर्छ होइन। जस्तै यो भयो तपाईँको एउटा सेन्टर टु सेन्टर छ, एउटा चाहिँ तपाईँको इन टु इन भन्छ, एउटा फेरि होल डाइमेन्सन कति हो भन्ने कुरा सबै खोलाउनु पर्ने हुन्छ पास गर्नको लागि। अब यो चाहिँ फर्स्ट फ्लोरको प्लान भयो है। अब तपाईँले यो बुझ्नुहुन्छ, मैले अगाडि भनिसकेको छु धेरै।
घर बनाउने व्यक्तिहरूले पनि यो कुरा बुझ्नको लागि जरुरी हुन्छ। अब यो कति राखेको छ त्यो अनुसार ठेकेदारले काम गरे कि गरेन भन्ने कुराहरू आफूले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ तपाईँको टोयलेट यहाँनिर राखेको छ है, घरैको साइडमा टोयलेट छ, यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। 8 फिट 9 इन्च बाई 4 फिटको छ, 8 बाई 4 को छ। यो भनेको स्ट्यान्डर्डै साइज हो, ठुलै साइज हो। अनि यो ढोका चाहिँ टोयलेटको ढोका यहाँनिर छ। अब यो आउट, यो घरमा चाहिँ अलिकति डिजाइनेबल घर छ, यताबाट मेन इन्ट्रेन्स छ भने यताबाट आउट भनेर यतापट्टि यो यहाँनिर दिइएको छ, स्टेप सिडी स्टेपहरुदेखि दिइएको छ। अब यहाँनिर पनि फर्स्ट फ्लोरमा पनि यही नै हो, बेडको साइनहरू हो, यिनी सबै कुराहरू भयो हैन। यिनी मैले अगाडि नै भनिसकेको छु तपाईलाई। अब यो टोयलेटको कमोडको साइन देखाएको छ। कमोड भनेको जो हामीले टोयलेट पक्की घरमा प्रयोग गर्छौं नि, अग्लो चाहिँ जो बस्ने वाला, त्यो अर्को त्यो तलको प्यान होइन नि। प्यान त गाउँघरमा अचेलभरि जहाँ पनि पाइन्छ। कमोड चाहिँ अलि महँगो पनि हुन्छ, तर त्यो चाहिँ अग्लोवाला जो मोटो मान्छेहरूलाई बस्नको लागि बनाइन्छ, खास गरी सुविधायुक्त हुन्छ। तर त्यो त्यति कतिपयलाई त्यति रुचि चाहिँ हुँदैन त्यसमा। कतिपयले टोयलेट बस्दाखेरि टोयलेटै आउँदैन भन्नुहुन्छ प्राय गाउँतिरका मान्छेहरूले। अब यो भयो बेसिन, यसमा एउटा ऐना पनि हुन्छ, यो सेरामिक क्लेबाट बनेको हुन्छ हैन। अनि यसमा चाहिँ पानी पनि हुन्छ मुख धुनको लागि, हात धुनको लागि। अनि टोयलेटबाट आयो हैन, टोयलेटबाट आइसकेपछि यसो हात मुख धोयो, यसमा ऐना सैना राखिएको हुन्छ हेर्नको लागि। अनि कपाल सपाल कोर्यो हैन। अब यी कुराहरू मैले तपाईहरुलाई भनिरहेको छु। अब यो फर्स्ट फ्लोर भयो। अब त्यसपछि यहाँ चाहिँ टप फ्लोर रूफ फ्लोर कुराहरू पनि आइरहेको छ हो। रूफ प्लान भनेको छ, यो रूफ यसरी देखाइएको छ। अनि यो चाहिँ टप फ्लोरमा चाहिँ यसरी देखाइएको छ। यति चाहिँ प्लानहरू हामीले तयार गर्नुपर्ने हुन्छ पास गर्नको लागि है। यो त दुईटा तले घरको कुरा मात्रै आयो, 2 तले घरको मात्रै। अब यस्ता तलाहरू धेरै भएपछि अरु तलाहरूको पनि प्लान हामीले तयार गर्नुपर्ने हुन्छ। 1 2 3 4 अब यो प्लानको कुरा भयो। अब हामी थोरै जाउँ सेक्सन अथवा इलिभेसनमा जाउँ, त्यसपछि बल्ल सेक्सनमा जाउँला। अब इलिभेसन भनेको मैले अगाडि पनि भनिसकेको छु, मोडा हेर्दाखेरि कस्तो देखिन्छ, घरलाई अगाडि पछाडि दायाँ बायाँ कताबाट हेर्दा कस्तो देखिन्छ भन्ने कुरा त्यो देखाउनु पर्ने हुन्छ हामीले नक्सा बनाउने मान्छेहरूले। जस्तै वेस्ट एलिभेसन भनिएको छ हैन। अब वेस्ट एलिभेसन भनेको छ यो के रे पश्चिमबाट हेर्दाखेरि कस्तो देखिन्छ त यो घर भनेर। अब हेर्नुस् यहाँनिर यस्तो देखियो, यो चाहिँ तपाईको रेलिङहरु भयो हो, रेलिङ बीचमा कट भयो। यो परापेट वाल माथिको वाल छ नि, एकैछिन नातिनुस्, म अहिले नै यसको बारेमा यसो खोज्छु। यो परापेट वालको बारेमा म रियलमा देखाउँछु यहाँहरुले। यही रहेछ ल। ल हेर्नुस्, यो मैले यसो हल्का एउटा सामान्य बनाइदिएको थिएँ एकजनाको लागि। प्राइभेट वाल भनेको यही हो है, यो तपाईले देख्न सक्नुहुन्छ। अब प्राइभेट वालमा तपाईको एउटा त रेलिङ लगाएर पनि राख्न सकिन्छ। अर्को भनेको तपाईको ब्लक अथवा इटा पनि लगाउन सकिन्छ यसमा। यो चाहिँ मैले एउटा सामान्य ब्लकको बनाएको छु, तर कम्तीमा चाहिँ तपाईको 1 मिटर 3 फिट भन्दा माथि बनाउनै पर्छ यो प्राइभेट वाल है। यसको हाइट भनेको है यति अग्लो हुनुपर्छ, नत्र त अब त्यो प्राइभेट वाल बनाउनुको मेन उद्देश्य भनेको यहाँबाट बाहिर कोही वस्तु नगिरोस्, मान्छेहरू नखोसुन्, बालबच्चा नखोसुन् भनेर हो नि त। त्यसैले 1 मिटर त न्यूनतम हुनै पर्छ। त्यो सबै आम मान्छेहरू तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो। यो चाहिँ भर्याङको माथिको छोपेको भाग भयो टप हैन, यो भर्याङ छ। म फेरि पछि यसको विषयमा पछि कुराकानी गर्छु। अहिले फेरि हामी नक्सामै जान्छौँ। अब यो इलिभेसन भयो हैन, यो प्राइभेट को बीचमा काटेको छ, यो रेलिङको भाग यहाँ देखाइएको छ हल्का हल्का डिजाइन। अनि यो माथि चाहिँ यो टप भयो, टपमा पनि एउटा ढोका राखिएको छ। यहाँ भित्र केही होला, यो भर्याङलाई छोपेको भाग हो। यसभित्र अब स्टोर सिस्टर अथवा केही होला साइड। अब यहाँ झ्याल छ हेर्नुस्, 1 2 3 4 5 6 7 8 यो विभिन्न साइजका झ्यालहरू छन् हैन। यो ढोका भयो हैन। वेस्ट पश्चिमबाट हेर्दाखेरि यस्तो देखियो हैन, यो पश्चिम मोहडा भयो। अथवा हामीले सिधा हिसाबमा भन्यो भने यसलाई बायाँ मोहडा पनि भन्न सकिन्छ, किनकि बायाँ हात त हाम्रो पश्चिमतिरै पर्छ। हामी सिधा उत्तर नर्थतिर उभिएर हेर्यौं भने हैन। अब यो चाहिँ इस्ट एलिभेसन है। इस्ट एलिभेसनमा अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, यो सबै छ इस्ट एलिभेसनमा यसरी देखियो हैन। अब यी सबै कुराहरू तपाईले बुझिहाल्नुहुन्छ।
यो चाहिँ ग्राउन्ड लेभल है, जी लेभल रुख दिएको छ। यहाँभन्दा तल चाहिँ फाउन्डेसन अथवा जक्स छ हैन, जी लेभल छ, यो रुखहरू भयो। अब यो ईस्ट एलिभेसनलाई हामी दायाँ मोडा पनि भन्न मिल्छ है। अब यो भयो नर्थ एलिभेसन भनेको उत्तर। अब यो ठ्याक्कै यो छ जी लेभल यहाँ छ हैन, झ्यालो यस्तो छ हैन, यो सबै देखाएको छ, माथि टप देखाएको छ। यो को बारेमा यसको बारेमा तपाईले धेरै अब बुझिसक्नु भएको छ, बुझ्नुहुन्छ। झ्याल ढोका नबुझ्ने कुरै भएन, तपाईलाई मैले भनिसकेको छु। रेलिङ भयो, यो माथि परापेट, यो माथिको टप भयो। अब हामी साउथ एलिभेसनमा पनि जान्छौँ। साउथ एलिभेसनमा इन्ट्रान्स यहाँ छ, यो मैले अगाडि भनेको थिएँ। यो इन्ट्रान्स यो छ नि, यो इन्ट्रान्स चाहिँ यहाँ छ है। जहिले पनि दक्षिण साउथ अथवा नर्थ दिशालाई मुख्य आधार बनाएर नक्सा तयार गर्ने गर्छन्। अब यो छ नि, यो इन्ट्रान्स छ नि, यो यहाँ हेर्नुहोस्, यो इन्ट्रान्सबाट यो सिँढी भयो है। सिँढीबाट यो मान्छे पनि यहाँ साइन देखाएको छ। यहाँबाट यसरी अलिकति भित्र गएर यसरी भित्र पसेको छ है। अनि निस्किने बेला यहाँबाट यो ढोका छ नि, यो ढोकाबाट निस्केको छ। तपाईँले यसरी बुझ्नुहोस्, यहाँ सर्लङ्ग बुझ्न सक्नुहुन्छ। नक्सामा अगाडिको साइन थियो नि, हो यो साइन, यो निस्किने भनेको यो नक्सामा यहाँ कहाँ छ, यहाँ ढोका यहाँ छ। 1 2 3 वटा सिँढीको स्टेप है। यो 3D मा क्लियर देखिन्छ। म 3D मा पनि जस्तो घर छ त्यस्तै बनाएर पनि पछि यहाँहरु माझमा भिडियो प्रस्तुत गर्नेछु। 1 2 3 यो चाहिँ स्टेप छ है, स्टेप सिँढी मान्छे झरिरहेछ। अब सेक्सन, यो सेक्सनमा जाउँ है। एलिभेसन त हामी सकिसक्यौं, सेक्सनमा जाउँ। अब सेक्सन भनेको खास गरी कुनै पनि घरलाई बीचबाट काट्दाखेरि त्यो काटिसकेपछि कस्तो देखिन्छ त त्यो घर भन्ने कुरा अब हामीले यहाँ छलफल गर्न गइरहेका छौं। र धेरै कुराहरू, अधिकतम कुराहरू यो सेक्सनले चाहिँ देखाउने गर्दछ है। तपाईको घरको तलाको उचाइ, जगको गहिराई, अनि त्यस्तै गरी सिल लेभल, अनि माथिपट्टिको लिन्टल लेभल हैन, अनि ढोका कहाँनिर राख्ने, यी सबै कुराहरू तपाईको यो सेक्सनले डिफाइन गर्छ। यो कुरा पनि घर धनीहरू, घर बनाउनेहरूले यो जान्नुपर्ने हुन्छ। जस्तै यहाँ छ सेक्सन छ, यो भयो जमिनको सतह। यो भन्दा तलतिर अब जगको गहिराई छ। आधार स्तम्भ भनेको जमिन भयो, जमिन भन्दा थोरै माथि, जस्तै यहाँ 1 फिट 9 इन्च छ, झन्डै 2 फिटको अगाडि छ। अब यो यस्तै नै हो, स्ट्यान्डर्ड नै हो 1 फिट 9 इन्च। यति चाहिँ उठाएको छ, यति उठाएर बल्ल घरको गाह्रो उठेको छ। पिल्लर त फाउन्डेसनदेखि नै उठ्छ पक्कै घरमा, यो कुरा तपाईहरुलाई थाहा नै छ। पिल्लरको त्यो सबै कुराहरू, अब बीम पनि टाई बीमहरू तर फाउन्डेसनमै बान्ने चलन छ अचलभरि है। अब अहिले भूकम्प गइसकेपछि त झन् पक्की बनाउनु पर्छ भनेर हरेक कुराहरू अब एकदम सिस्टमेटिकली अहिले जानुपर्ने अवस्था छ। किनकि अब घरमा अब पैसा लगानी गरिन्छ भने जस्तो घर भएन, अनि भत्क्यो भने त फेरि जिन्दगी तनावमा हुन्छ। त्यसैले अहिले धेरै जनाहरूले अब घरलाई सिस्टमले बनाइराख्नु भएको छ। अब यहाँ हेरौं, जस्तै यो प्लिन्थबाट के जमिनबाट माथि यो प्लिन्थ लेभलसम्म तपाईको 1 फिट 9 इन्च यति उठ्यो। त्यसपछि अब प्लिन्थ 0 भयो हैन। अब सिल लेभल फेरि 2 फिट 9 इन्चमा। सिल लेभल भनेको म तपाईलाई एकछिन यहाँ देखाउँछु। सिल लेभल ल यसैमा हेरौ, सिल लेभल भनेको यही हो है। यो झ्यालको यो तलको भाग, अथवा यो मैले बनाएको 3D मा देखाउँछु एउटा। सिल लेभल भनेको के हो भनेको यो गाह्रोको भाग भयो है। सिल लेभल भनेको यसलाई भन्छ। यो कुरा अझै नक्सा क्लियर भएको छैन, यो मैले अलि रेखाहरू फाल्न बाँकी छ अझै यसमा। यो सिल लेभल, यो झ्याल ठ्याक्कै बस्यो नि, यो तलको भाग चाहिँ सिल लेभल। यहाँ पनि त्यो गाह्रोमा तपाईको अहिले त ढुङ्गाको गाह्रोमा पनि आरसी ब्यान्ड पत्ती बान्ने यो चलन आइसकेको छ, किनकि यो पत्तीले बलियो बनाउँछ घरलाई। अनि यो भनेको माथि भनेको लिन्टेल लेभल, यो लिन्टेल माथिको लिन्टेल कस्ने है। ढुङ्गाको घरमा काठ छापिन्छ यहाँ, र छापा ढुङ्गाको अग्ला अग्ला छापा पनि भनौँ पातला पातला अलि लामा लामा बलियो खालको छापा पनि राख्ने चलन छ कहिले कतिपय गाउँघरमा। अब कसैले काठ राख्नुहुन्छ यसमा, फलागहरू हैन। अब यसमा चाहिँ कङ्क्रिटको स्लाब बनाएर राख्ने चलन छ पक्कै घरमा है, इटाको गाह्रोमा। यसमा सिल लेभलमा चाहिँ त्यही हो। अब म फेरि उतापट्टि फर्किन्छु। हामी छलफल गर्दै थियौँ यहाँ यो सेक्सनको विषयमा।
अब सिल लेभल भयो होइन, सिल लेभल पछि लिन्टेल लेभल भयो। लिन्टेल लेभल यहाँ 6 फिट 9 इन्चमा छ होइन लिन्टेल लेभल। अनि फर्स्ट फ्लोर चाहिँ 9 फिट 4 इन्चको छ। यो यही हो महत्त्वपूर्ण कुरा। मैले यहाँ जोड्न के खोजिरहेको छु भने हामीलाई यो 9 फिट 4 इन्च भनेको यो चाहिँ एउटा स्ट्यान्डर्ड त हो, तर तराईको हकमा जस्तै अलि पङ्खा चलाउनु पर्ने ठाउँहरू छ गर्मी एरियामा, यो पनि हामीलाई अपुग हुनसक्छ। जस्तै कुनै अग्लो मान्छे आयो है, अब भनौँ न अब अग्लो त अब अहिले जस्तै संसारमा मानौँ एकछिनको लागि ग्रेड खोली आइदियो, ल रेस्लर ग्रेड खोली आइदियो भने ऊ त धेरै अग्लो छ, त्यसलाई त माथि नै ठोक्किन्छ। अब त्यस्तो अब जस्तै दुबईतिर अब साउदीतिर अलि यो मुस्लिम कन्ट्रीहरूतिर अथवा यो वेस्टर्न कन्ट्रीहरूतिर अलिकति अग्लो मान्छे भएको कारणले गर्दा त्यतातिर तलाको हाइट पनि अलि अग्लो हुन्छ। अब हाम्रोतिर ठिकै खालको नर्मल हुन्छ तलाको हाइट, तर पङ्खा राख्ने जुन घरहरू हुन्छ पङ्खा राख्ने घरहरूमा अलिकति अग्लो बनाउँदा केही फरक पर्दैन। अब यहाँ 9 फिट 4 इन्चको फ्लोर टु फ्लोर हाइट छ है। अनि त्यस्तै गरी फर्स्ट फ्लोरबाट अब माथि अब सिल लेभल आयो, लिन्टल लेभल आयो, सेकेन्ड फ्लोर आयो। यो अब तपाईँले बुझिसक्नुहुन्छ। अनि यो भनेको भर्याङ। अब भर्याङको विषयमा केही छलफल गरौँ। अब भर्याङ चाहिँ कति डिग्री ढल्काउने भन्ने कुरा पनि हुन्छ। अब कसैले चाहिँ तपाईँको यो राइजर र थ्रेड भन्छ है, यो 7 इन्ची चाहिँ यो माथिपट्टिको स्टेप चढ्ने स्टेप हो यो चाहिँ। अनि थ्रेड भनेको 1300 के 1300 पैताला टेक्ने है। राइजर चाहिँ 7 इन्चीको भयो, अनि 10 इन्चीको चाहिँ यहाँ पैताला टेक्ने थ्रेड। यो चाहिँ स्ट्यान्डर्ड हो। कसैले 1 फिटकै तपाईँको ऊ बनाइदिन्छ, राइजर बनाइदिन्छ। अनि बुढाबुढीलाई चढ्न त धमाउँदैन त, हुन्छ नि। त्यो किन बनाउँछन् भने ठेकेदारहरूले ठग्नको लागि बनाउँछन्, पैसा बचाउनको लागि बनाउँछन्। अनि यो स्टेप पनि तपाईँको 10 इन्ची भनेको छ, 10 इन्ची नभएर तपाईँको 7 इन्ची 6 इन्चीको पनि बनाइदिन्छन्, सानो पनि बनाइदिन्छन्। किनभने त्यो चाहिँ उनीहरूले पैसा बचाउनको लागि बनाउँछन्। यो विषयमा चाहिँ घरबेटीहरू अथवा घर धनीहरू, घर बनाउने मान्छेहरू चनाख हुनुपर्छ। अब यो रेलिङ भयो है, रेलिङको टुप्पा भयो होइन। अब यो फ्लाइटको भन्छ यसलाई, योदेखि यो माथिसम्म जो गएको छ 2 फ्लाइटको भराङ छ। यताबाट यता घुम्यो, यो चाहिँ ल्यान्डिङ भयो, यताबाट यता आयो फेरि होइन, यताबाट यता गयो, यताबाट यता गयो। यो चाहिँ भर्याङ भयो। यी मान्छेको साइन पनि देख्नु भएको छ। अब यो टप भयो माथिको होइन। यो सेक्सनको बारेमा पनि हामी छलफल गऱ्यौँ। अब यो साइडको विषयमा छलफल गर्छौँ। अब यो नक्सा पास गर्ने बेलामा यो एन देखाइयो, नर्थ भनेको एन भनेको नर्थ हो। अनि यो साइडलाई यसरी देखाएर अनि यो बाटोपट्टि कता छ त्यो लोकेसन पनि देखाउनु पर्ने हुन्छ। लोकेसन म्याप भन्छ यसलाई होइन। लोकेसन म्याप देखाउनु पर्ने हुन्छ। लोकेसन प्लान भनेको छ त्यो लोकेसन म्याप। 4 मिटर वाइड रोड, यो जग्गाको अगाडिपट्टि 4 मिटर बाटो रहेछ होइन, यतापट्टि 4 मिटर बाटो रहेछ भनेपछि दुवैतर्फबाट बाटोले घेरेको रहेछ यो जग्गा। अनि हल्का यो नमिलेको, यो सायद रेखा नमिलेको हो कि यो नमिलेको पनि रहेछ। यो अलिकति बाटोले भित्र खाएको रहेछ भन्ने बुझ्नु पर्यो। अनि एउटा भरम चाहिँ के पर्न हुँदैन भने हामी जस्तो जग्गा छ त्यस्तै घर बन्दैन भन्ने भरमबाट मुक्त हौँ। हामीलाई घर बनाउनलाई 4 पाटी नै जग्गा चाहिन्छ भन्ने छैन है। जस्तै मैले एउटा नक्सा बनाएको छु, यसको यो घरको हेर्नुहोस्, यो नक्सै जग्गै यस्तै छ। अब यो छोड्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन होइन। तपाईँको जग्गै यस्तै छ। यताबाट यस्तो यति भित्र गएको छ, अनि यस्तो छ यस्तो छ। यसको म नक्सा पनि देखाउँछु अहिले। एक्चुअली म 2D खोल्छु है, ल यसको नक्सा पनि देखाउँछु। यो 3 कुने ड्रइङ 3 कुने ल यसको विषयमा म यो त हुन्छ ठिकै छ। हो कि ल यसमा हेरौँ। यो नक्सा यस्तो छ हेर्नुहोस्, ल हेर्नुहोस्। यो छोड्न यसको बाहिरको यो त मैले यो नक्सा मात्रै छ, यसको पुरै ओपन थियो मसँग। अहिले त्यो फाइल छैन, यो प्लान मात्रै हो होइन। अब यो कोठा भयो, यो बाल्कनी भयो, यो पनि कोठा, यो पनि कोठा। यो जग्गाको ठ्याक्कै 4 पाटी छैन कि। अब अझै तपाईँलाई म अर्को एउटा नक्सा देखाउँछु। यस्तो पनि घर छ। अब यो बनाउनु पर्ने हुन्छ, जसरी पनि बनाउनु पर्ने हुन्छ, किनकि जस्तो नक्सा जस्तो जग्गा त्यस्तै घर बन्छ। हामीलाई 4 पाटी नै जग्गा चाहिन्छ भन्ने छैन है। मैले यहाँ धोबीघाट ल यो देखाउँछु, यहाँ ल देखाउँछु। हेर्नुहोस्, ल हेर्नुहोस्,
यो पनि अब यो घर कस्तो छ हेर्नुहोस्, जग्गा यस्तै छ, यो सर यताबाट यस्तो चुच्चो गएको छ, यस्तो गएको छ, अनि यस्तो गएको छ, यताबाट फेरि तल आएको छ, तलबाट फेरि यस्तो गएको छ, यस्तो गएको छ, यस्तो गएको छ, यस्तो गएको छ। हेर्नुहोस् घर हेर्नुहोस् त यस्तो छ। यो घर कस्तो होला ल भन्नुहोस्। यो चारपाटी ठ्याक्कै छ त, आयतकार ठ्याक्कै छ त, छैन नि होइन। त्यसैले हामी ठ्याक्कै जस्तो जग्गा छ त्यस्तै घर बनाउन सकिन्छ भन्ने निष्कर्षमा पुगौँ है। अब यो मैले अफ गर्छु। अन्त अब यो भयो होइन, यो जग्गा। अब एउटा कुरा यहाँलाई मैले भन्नुपर्ने हुन्छ, जस्तो यो जग्गा छ, जग्गा त त्यो मान्छेको मानव यति होला ल, अथवा तपाईँको यो जग्गा यति होला, अनि यो पुरै जग्गामा घर बनाउनु पाइन्छ त पाइँदैन। पुरै जग्गामा अर्काको जग्गा छ भने त्यतातिर 3 फिट 3 इन्च जति कम्तीमा है, त्यो सेटब्याक डिस्टेन्स भन्छ, त्यो बिचमा छोड्नु पर्ने हुन्छ होइन। अब बाटोतिर छ भने अब तपाईँको 5 फिट जति राइट अफ वे छोड्नु पर्ने हुन्छ, अथवा त्यो स्पेस छोड्नु पर्ने हुन्छ है। अनि त्यस्तै गरी अब फारको कुरा छ, फ्लोर एरिया रेसियो भन्छ। जस्तै फ्लोर एरिया रेसियो भनेको के हो भने, यो तपाईँको जग्गा भयो, यो जग्गाको एरिया जति छ नि, त्यो जग्गाको एरिया र तपाईँको तला कतिसम्म उठाउनुहुन्छ माथि होइन, 1 तला 2 तला 3 तला कतिसम्म उठाउनुहुन्छ, त्यसको रेसियो चाहिँ ठ्याक्कै मिल्नुपर्ने छ। त्यसको एउटा फर्मुला छ, त्यसको विषयमा मैले आगामी क्लासमा यहाँहरू माझमा स्पष्ट जानकारी लिएर आउनेछु। अहिले म यो फारको विषयमा धेरै बोल्न चाहिन्न, फ्लोर एरिया रेसियो भन्छ, तर यो पनि नक्सा पासमा अनिवार्य मिलाउनु पर्ने हुन्छ फ्लोर एरिया रेसियो। अब यहाँ ओपनिङ सेड्युल भयो। अब यो भयो हामी जनरल नक्साको विषयमा छलफल गऱ्यौँ। अब थोरै हामी कहीँ स्ट्यान्डर्ड कुराहरूतर्फ जान्छौँ होइन। अब झ्याल ढोकाको साइजहरू, जस्तै अब यो मैले अगाडि भनेको थिएँ, अब झ्याल यो छ नि, यो पिल्लरबाट कम्तीमा पनि 1 फिट अथवा 1.5 फिट जति गाह्रोको भाग छोडिसकेपछि मात्रै बल्ल झ्याल राख्ने है। अनि ढोका पनि ठ्याक्कै यो पिल्लरमै टाँस्न चाहिँ हुँदैन, तर कतिपयले टाँसिरहेका हुन्छन्, टाँसिरहेको देखिरहेका हुन्छौँ हामीले। काठमाडौँमा पनि त्यो धेरैले गर्छन्, त्यो ठेकेदारको कमजोरी हो। अथवा इन्जिनियर रहेछ भने नि त्यो इन्जिनियरले घुस खाएर बदमासी गरे, ठेकेदार र इन्जिनियर मिलेर पिल्लर त बलियो एउटा खम्बामै तपाईँको ढोका छिँडेर त्यो भनौँ होलपास छिराएर होलपासलाई ठोकेर ढोका फिट गर्ने काम चाहिँ त्यति राम्रो उपयुक्त चाहिँ होइन है। अब नबनाउने भन्ने नहुने भन्ने त केही पनि छैन यो संसारमा, तर पनि हामी अलिकति सिस्टमले अलिक बलियो ढङ्गले गयौँ भने राम्रो हुन्छ। अब मैले यसै विषयमा केही छलफल गर्छु। जस्तै घरबेटीहरू घरधनीहरू चनाखो हुनुपर्ने, अब घर बनाउँदाखेरि चनाखो हुनुपर्ने कुरा के हो त भन्ने कुरा म यहाँ छलफल गर्न गइरहेको छु। जस्तै अब तपाईँलाई नक्सा दिइयो, नक्सा सबै तयार भयो, घर बनायो है। अब घर बनायो कस्तो भने जस्तै साइजमा घटाइदिन्छन्। जस्तै घर बन्ने बेलामा एक्चुअल नक्सा र साइजमा घट्ने गर्दछ। किन घट्ने गर्दछ भने पैसा बच्छ, मेटेरियल बच्छ। मेटेरियल बचेपछि त अब पैसा त बच्छ, इटा बच्छ, ढुङ्गा बच्छ, बालुवा बच्छ होइन, रोडा बच्छ, अब सिमेन्ट बच्छ, रड बच्छ। ती सबै बचेपछि त पैसा नि बच्ने भयो। अनि यो तलाको हाइट पनि जस्तै यहाँ 9 फिट 4 इन्ची देखाइएको छ। जस्तै यहाँ कति छ, 9 फिट 4 इन्च हो। यहाँदेखि यहाँसम्म तलाको चाहिँ 9 फिट 4 इन्च छ भने यसलाई 8 फिट बनाइन्छन्, अथवा 9 फिट मात्रै 4 इन्ची घटाइन्छन्। त 4 इन्ची घटाएपछि 4 इन्चीको पुरै यो होल घरको मेटेरियल बच्यो। अनि त्यो मेटेरियल बचिसकेपछि ठेकेदारले पैसा फाइदा भयो। हो यही हो। अब थोरै यो उसको विषयमा कुरा गरौँ, डन्डीको विषयमा कुरा गरौँ। जस्तै डन्डी अहिले के छ भने अब यो पहिला 4वटा डन्डीले पनि पुग्थ्यो। आजभोलि तपाईँको कम्तीमा पनि 6वटा अथवा 8वटा डन्डी राख्नुपर्ने बाध्यता छ। किनभने यो भूकम्प गइसकेपछि यो तलतिरको पिल्लर चाहिँ बलियो, बरु माथितिर अलिकति कमजोर भयो नि केही फरक पर्दैन भन्ने अवधारणा अहिले जुन यो नेपाल सरकारले पनि लागू गरेको छ। जस्तै मैले यहाँ तपाईँलाई देखाउँछु डन्डी है।
यो डन्डी भयो 1 2 3 4 5 6 7 8 वटा सकियो यो 8 वटा डन्डीमा तपाईको यो छेउतिरको डन्डी चाहिँ अब तपाईको 16 को राखेर बीचको चाहिँ तपाईको 12 को राख्छु भने नि बलियो हुन्छ हैन। यो स्ट्रक्चरल डिजाइन चाहिँ गर्छन् आर्किटेक्चरहरूले, लोड क्याल्कुलेसन पनि गर्छन् इन्जिनियरहरूले हैन। त्यसको आधारमा चाहिँ यो डन्डी डिफाइन गरिन्छ ठुलठुला बिल्डिङहरुको लागि। अब सामान्य हिसाबले मैले भनेको हैन, सामान्य घर बनाउनुहुन्छ भने तपाईहरुले यो ख्याल गर्नुपर्ने कुराहरु जस्तै यो चुरीको छ नि, यो डिस्टेन्स छ नि, यो चुरी हाम्रो स्ट्रप अथवा टाइस कोलुमलाई इन्जिनियरिङ भाषामा यसलाई टाई भन्छौँ हामी हैन। अब यो चुरीको डिस्टेन्स चाहिँ कम्तीमा पनि अब 6 इन्ची भन्दा माथि चाहिँ बढी नहोस् भन्ने हो कि है। 6 इन्ची भन्दा बढी भयो भने त्यति उपयुक्त हुँदैन। अहिले त यो राजधानी काठमाडौँमा त अहिले यो मुख्य डन्डीहरू छन्, यी त तपाईको 25 mm 20 mm को पनि राख्न थालिसके मान्छेहरूले। तर अब त्यो कसरी राखिरहेछन् अब त्यो त मलाई पनि त्यति राम्रोसँग थाहा छैन हैन। 16 को 12 को यो राख्दाखेरि ठिक हुन्छ। खासगरी 16 को डन्डी पिल्लरको लागि एकदम उपयुक्त डन्डी हो है। 16 mm डायमिटर है, फेरि 16 mm डायमिटरको डन्डी यो पिल्लरको लागि एकदमै उपयुक्त हो। त्यो पनि जगदम्बा एफी 500 त अलि सस्तो छ, त खासै अब अलिकति क्वालिटीको नै हो न त, तर पञ्चकन्या जस्तो राम्रो चाहिँ हैन, हिमालय स्टिल जस्तो राम्रो हैन। ती फेरि साह्रै महँगा छन्। हिमालय स्टिल र पञ्चकन्या साह्रै महँगा, त्यो छोइसक्नु छैन। यो जगदम्बा भन्दा धेरै महँगो छ। जे भए पनि एफी 500 अथवा एफी 450 भनिन्छ। अब त्यो इन्जिनियरिङ भाषा, त्यो भन्दा त्यो क्वालिटीको चाहिँ डन्डी राख्न पर्यो है। तपाईँ हामीले अब घर बनाउँदाखेरि अब यहाँ फेरि छलफल गरौँ थप। अब डन्डीको विषयमा पनि अब हामीले छलफल गऱ्यौँ। खास गरी हामीले घरलाई चाहिँ अब डिफाइन गर्ने बेलामा जनरल हिसाबमा, अब इन्जिनियरिङ हिसाबमा अथवा कुनै अरू वैज्ञानिक हिसाबले घरको वर्गीकरण त थुप्रै हिसाबले अब गरिन्छ, तर हामीले चाहिँ निर्माणको हिसाबले गारोलाई आधार बनाएर घरलाई डिफाइन गर्ने गर्छौँ। जस्तै गारो इटाको छ भने इटाको घर भन्ने, अनि गारो ढुङ्गाको छ भने ढुङ्गाको घर भन्ने हैन। अनि माटोको मिक्स गारो छ भने माटै घर भन्ने हैन। यस्तै ढुङ्गाले बनाउने घरमा, गाउँघरे घरमा पनि आजभोलि ब्यानपत्ती बान्ने चलन छ। मैले यही कुरालाई जोड्नको लागि यहाँ तपाईहरुलाई यो भूकम्प प्रतिरोधी भनेर मैले यो फाइल खोलेको थिएँ। यो तलपट्टि यहाँ देख्न सक्नुहुन्छ सर्लक्क यो पुरै भागभरि यो पुरै यो आरसीसी पट्टी हो। यसमा डन्डी राखिएको हुन्छ हैन। अहिलेको प्रविधि यस्तो आएको छ। तपाईहरुले यो विषयमा अब धेरै विज्ञ हुनुहुन्छ यो विषयमा। पूर्वतिर त सबै घरहरू यस्तै नै बनिराखेका छन्। एउटा घरको माथि सबैभन्दा माथि तला थप्नुपर्ने, अनि घर त्यही घरको यो सो नमुना बनाएको मात्रै हो। अब यसलाई म अहिलेको लागि हाइड गर्छु। ठिक छ ल, हेर म भित्र जाउँ एकछिन। भित्र जाउँ है। अब भित्र गइसकेपछि हामी हेरौँ। यो कौशी भयो है, बाल्कोनी है। यो रेलिङहरू भयो, यहाँ रेलिङ राखिएको छ। यो चाहिँ गारो इटाको गारो हैन। अब यो चाहिँ भर्याङ भयो। भर्याङमा चाहिँ यहाँ यो मार्बलको साइन छ, मार्बल बिछाइएको छ। भर्याङमा टाइल पनि राख्न मिल्छ, तर भर्याङमा टाइल भन्दा मार्बल नै उपयुक्त हुन्छ, राम्रो हुन्छ। मार्बल बिछाउँदा राम्रो हुन्छ। अब त्यत्तिकै छोडे पनि हुन्छ, पीसीसी गरेर कङ्क्रिटको ढलान गरेर छोडे पनि हुन्छ। धेरैले त्यो गर्नुहुन्छ। अब जति पैसा, जति आफूसँग लगानी बजेट छ त्यही अनुसार नै डिजाइन निकाल्ने, त्यही अनुसार नै घर बनाउने। पैसै छैन भने त अब जसरी पनि गुजारा गर्नुपर्छ, जसरी पनि चलाउनुपर्छ। धेरै अब स्ट्यान्डर्ड बनाउनु पनि जरुरी छैन। अब यो यहाँनिर टोयलेट छ, हेर्नुहोस् यो ढोका भयो, यो टोयलेट छ। यहाँनिर यो टोयलेटको भेन्टिलेसन र झ्यालमा फरक छ है। यो भेन्टिलेसन राखिएको छ टोयलेटमा है। अब आजभोलि जस्तै यो यस्तो आर्क ओपनिङ, यो गारोले नै यसरी आर्क गराउने कि, आर्क टाइपको ओपनिङ गर्ने। यसमा ढोका नराख्ने। यो कोठामा ढोका राखेको छैन, अलिकति नयाँ डिजाइन दिन खोजेको। अब यो यहाँ छ हैन, यो कोठा छ, यो रुम। अनि आजभोलि त्यो सिस्टम पनि के आइसकेको छ भने अब यो ठ्याक्कै गोल्ली एमा छैन, देख्नु यो गोल्ली छैन नि, बीचमा प्यासेज छैन नि। अब यो भित्र मैले यसैको विषयमा जोड दिन खोजिरहेको छु। जस्तै
तपाईहरु भन्नुहोला कि यो भित्र कसरी जाने गोल्लीसुल्ली छैन भन्नुहोला हैन। यहाँबाट छिर्छ, यहाँबाट यो ढोका दुईटा ढोका बन्द छ हैन, यो ढोकाबाट छिर्छ। छिरिसकेपछि सर्लक्क यो चाहिँ सुरुमै यहाँ अब भनौँ कहीँ किचन यस्तै अब त्यो घरबेटीको माग अनुसार नै मैले यस्तो बनाइदिएको थिएँ। आजभोलि यो के सिस्टम आएको छ भने जस्तै यो कोठामा फरक कलर छ देख्नुहुन्छ, यो हरियो हैन, यो कोठामा फरक कलर छ यो, अनि यतापट्टि छ रातो रङ, यहाँ देख्न सक्नुहुन्छ यो रातो रङ छ हैन। अनि आजभोलि यो सिस्टम आउन लागेको छ, यो धेरैले यो यस्तो रुचाउनुहुन्छ कि मतलब कि हर कोठा भित्र एउटै रङ चाहिँ प्रयोग नगर्ने, प्रत्येक कोठामा फरक फरक रङ। अझ त्यति मात्रै नभएर भित्तामा यतापट्टि पहेँलो, यतापट्टि रातो, यतापट्टि यस्तो यस्तो पनि अचेलभरि सिस्टम आएको छ। त्यो त सबै मान्छेलाई इच्छा चाहनाहरू जति अब वृद्धि हुँदै जान्छन् त्यो गर्न पनि खोज्छ र मान्छेले गर्छ भने त्यो अहिले राजधानी लगायत कतिपय ठुल्ठुला सहरहरूमा यस्तो प्रचलन पनि आएको छ। अनि यहाँ एउटा फोटो हो अहिलेको प्रविधि, यो प्रविधिको विषयमा म थोरै छलफल गर्न गइरहेको छु। जस्तै यहाँनिर यो एमएस च्यानल भन्छ यी च्यानलहरूलाई, अब यो डबल जोइन सी च्यानल डबल जोइन गरेको छ, यो सायद 8 इन्चको हो। अनि यो 8 इन्चकै यो आई मेटल एमएसआई च्यानल चाहिँ यहाँ प्रयोग गरिएको छ हैन। यी घरहरू अहिले धेरै प्रचलनमा, पछिल्लो समय यस्ता घरहरू धेरै प्रचलनमा आएको छ। झ्याल धोका राख्ने बेलामा हामीले गाह्रोलाई अलिकति फोकस गरेर एकदमै सिस्टमेटिकली राख्नुपर्छ। आफूलाई पाइप पर्यो भनेर जता चाहियो उज्यालो चाहियो भनेर त्यसरी हामीले थाल्यौँ भने बनियो, हाम्रो आवश्यकता त पूर्ति हुन्छ। अब हामीलाई प्रकाश छिर्ने यताउति कुराहरू त हरेक कुराहरू पूर्ति होला, तर बोलिएको हिसाबमा अलिकति नहुन पनि सक्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। अब जनरल साइज भनेको मैले अब त्यही हो, अब डोर साइज अब यो पनि एउटा स्ट्यान्डर्ड साइज भयो हैन। अब मेन डोर खास गरी 4 फिट को राख्ने नै चलन छ अहिले। अब त्यो अलिकति चौकसले पनि खान्छ तपाईको ओपनिङ, गाह्रो लाउने बेलामा फेरि त्यो कुरा बुझ्दैनन् मजदुरहरूले। अब यो फरक के हुन्छ भने जस्तै मैले यहाँ एउटा जोड्न मन लाग्यो, एउटा कुरा भन्छु म, यो इम्पोर्टेन्ट कुरा छ। अब हामीले अब जस्तै अब रेसियो छुट्याएको हुन्छ, कङ्क्रिटको रेसियो जस्तै M20 भन्छ। M20 भनेको 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा अनि 3 भाग गिटी मिसाएर घोलेको चिजलाई M20 भनिन्छ, अथवा घोलेको कङ्क्रिट मसलालाई M20 भनिन्छ रेसियो। तर बजारमा के गर्छन् भने मिस्त्रीहरूले अब हामी M20 भनेर हामीले ल प्रयोग गर्नुस् है भनेर भन्यौँ, अथवा हामीले 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा, 3 भाग गिटी प्रयोग गर्नुस् भनेर भन्यौँ, त्यो लेखेर दियौँ। अथवा 1 थुन्से तपाईको सिमेन्ट, 1.5 थुन्से बालुवा, 3 थुन्से गिटी प्रयोग गर्नुस् भनेर हामीले लेखेर दियौँ। तर उहाँहरूले त्यसो गर्नुहुन्न, उहाँहरूले 1, 2, 3 भनेर हाल्नुहुन्छ। कतिपय ठाउँमा त अब तपाईको बिना रेसियो तपाईको अब कङ्क्रिटको घोलहरू मिसाउनुहुन्छ मिस्त्रीहरूले। कोही ठेकदारले रिस उठायो, पैसा दिएन भने पनि काममा गडबडी गर्ने, अनि त्यो काममा गडबडी भयो भने कसलाई घाटा पुग्छ भने त्यो जो पैसा लगानी गर्छ त्यसलाई घाटा पुग्छ। त्यसैले यदि आरसीसी घर बनाउने मान्छेले कुनै पनि प्राविधिकको सल्लाह लिनु जरुरी छ। यो मैले चाहिँ तपाईहरुलाई भनेको छु, यो मैले प्रत्यक्ष फिल्डमा खटेर देखेको हुनाले तपाईहरुसँग मैले यो कुरा प्रस्तुत गरिरहेको छु। अब ढोकाको साइज त त्यही तपाईले थाहा पाइसक्नु भयो। अब साना ढोकाको साइज अब जस्तै यो टोयलेटको लागि अब 2 फिट 9 इन्च बाइ 7 को हुन्छ। अब यो साइजको विषयमा हामीले एउटा कुरा अब के पनि ख्याल गर्न पर्यो भने हामीले आफूलाई ख्याल गर्न पर्यो कि एकछिन भिजुअलाइजेसन गर्नु पर्यो। साइज अरूबाट चोर्ने भन्दा पनि अरूको फलोअप गर्ने भन्दा पनि हामी आफै पनि भिजुअलाइजेसन गर्नु पर्यो कि अब हामी कति अग्लो छौँ। हामी चाहिँ एकदमै अब 9 फिट हाम्रो अग्लै छ, हाम्रो परिवारमा त्यस्ता मान्छे छन् भने हामीले 7 फिटको ढोका राखेर नि त फाइदा छैन। अब हैन ठिकै छ, मान्छे त 5 फुट 6 फुट नेपाली मान्छे त्यही 6 फुट बढीमा 6 फुट जति हुन्छ भने अब बढीमा त्यही 7 फुटसम्मको ढोका राख्दाखेरि ठिक हुन्छ हैन। त्यही भएर स्ट्यान्डर्ड भएको त्यो इन्डियामा पनि आइएसले पनि त्यही त भन्छ, इन्डियन स्ट्यान्डर्डले। अब कोठाको कुरा पनि त्यही हो, कम्तीमा पनि हामी एउटा मान्छे सुत्नलाई
तपाईको एउटा मान्छे हुन्छ 5.5 फुट अथवा 6 फुट जति होला, कम्तीमा पनि 6 फुट अथवा 60 फुट जति त बेड चाहियो। भनेपछि त्यत्रो बेड अट्ने कोठाको लागि त कम्तीमा पनि 9 फिट भन्दा तल त कोठा त हुनै भएन नि त, सुत्ने रुम त। त्यही भएर 9 बाई 9 को, 10 बाई 10 को, 11 बाई 11 को, 12 बाई 12 को, 10 बाई 11 को अथवा 11 बाई 10 को, 12 बाई 10 को, 12 बाई 13 को, यस्ता थुप्रै बेडरुमहरूको उदाहरणहरू छन्। त्यो फिटमा है, फिटमा, यो मिटरमा मैले भनेको छैन। अब बढी जसो फिटमा चल्ने गर्छ अब यो काम गर्ने क्रममा। त्यही भएर अब कोठाको साइज भनेको त्यो हो। अब विन्डोको साइज भनेको तपाईँको यहाँ 5 फिट 10 इन्च बाई 4 फिट भन्ने छ। अब यो पनि खासमा अझै यहाँ पनि अब 4 फिट छ। यो 4 फिटमा पनि त्यो ठ्याक्कै ओपनिङ यति नै छोडिन्छन्। अनि बनाउने बेला त्यो घटेर आएर त्यो उसको के अरे झ्यालको चौकस 3 इन्चीको त्यति खाइदिन्छ। अनि त्यो ओपनिङ एकदम सानो हुन्छ। त्यही भएर यो जहिले पनि ड्रइङ बनाउने बेलामा पनि कुनै पनि अब साथीहरूले यो भिडियो हेर्नुहुन्छ भने ड्रइङ बनाउने बेलामा यो इन्च पनि छुट्याइनुपर्छ है। यो झ्यालको त्यो पनि अब जस्तै 4 फिट 3 इन्च यहाँ चाहिँ हुनुपर्ने हो कि हैन। यसमा त जस्तो 10 इन्च छ, यसले चाहिँ खाइदियो। 4 फिट ठ्याक्कै थर्दैन हैन। अब यस्तै विन्डोको साइजहरू थुप्रै हुन्छन्। जस्तै अब 5 फिट 6 इन्ची अब हैन, 5 बाई 5, 6 बाई 6, 7 बाई 7 को झ्याल पनि राख्छन् काठमाडौँतिर। देखियो, मैले पनि स्वयं आफैले मैले देखेँ, आँखाले देखेँ 7 बाई 7 को झ्याल राख्छन्। अब त्यो स्वयं आर्किटेक्चर इन्जिनियरले फेरि त्यो अब बनाएको नक्सामा त्यस्तो हालिदिएको हुन्छ। अब ढुङ्गाको घरमा पनि अब झ्याल त राख्नै पर्छ। झ्यालको साइज त्यही हो, मैले अगाडि भने 70% जति गाह्रोको भाग छोडेर बल्ल ओपनिङ राख्ने ढुङ्गाको घरमा। आजभोलि त अब बनाउन सजिलो हुन्छ। अब के गर्छन् भने सबैले अब नक्सा बनाउनेले नि एउटै साइजका झ्यालहरू गम राखिदिन्छन् हैन। अनि ऊ पनि बनाउनेले नि त्यही एउटै साइजको झ्यालहरू एउटै आकारमा गम बनाउँछन्। यति हो। अब धेरै कुराहरू बोल्दाखेरि अब यहाँहरू माझमा भिडियो लामो पनि हुनसक्छ। हुन त यस्ता कुराहरू अब धेरैभन्दा धेरै यहाँहरूलाई थाहा नै छ। तैपनि मैले आम रूपमा अब सबै आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी हुनुपर्छ घर बनाउँदाखेरि घरको बारेमा। अब हाम्रो नेपाल त भूकम्प गइरहने ठाउँ हो। अब यस्तो ठाउँमा सामान्य भए पनि घरको बारेमा केही जानकारी हुनुपर्छ भनेर यो भिडियो यहाँहरू माझमा प्रस्तुत गर्ने जमर्को गरेँ। कस्तो लाग्यो? राम्रो लाग्यो भने सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। म पनि त्यति धेरै विज्ञ चाहिँ होइन, मैले पनि भर्खर सिक्दैछु। तर जति सिकेँ, जति मैले अहिले देखेँ, अलिकति अनुभव, शिक्षा भन्दा पनि अनुभव मलाई भयो। र त्यो अनुभवको आधारमा मैले यस्तो हुँदो रहेछ, यतिसम्म अब हुँदो रहेछ भन्ने कुरालाई बढी जोड दिन खोजेको छु यहाँ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते। यहाँको बाँकी पल शुभ रहोस्। धन्यवाद।